सर्वोत्तम सीमेंट 79 साल को गाय यात्रा इन एसोसिएशन विथ केएनपी नेरोलैक हेल्दी होम पेंट पावर्ड बाय लक्ष्मी स्टील्स नेपाल में गारंटेड नंबर 1 क्वालिटी सपोर्टेड बाय हीरो 2 व्हीलर्स हिमाल स्टील हिमालय बड़ी सुरक्षित घर बनाउँछ ऑनलाइन पार्टनर न्यूज गृह होम ऑफ एवरी न्यूज सोशल मीडिया gazuriel.com आयो बोन मित्र वरणी ममा महिंदा राजपक्ष श्रीलंकाई जनाधिपति यस्टरडे श्रीलंकाई जनाधिपति टुडे ब्रह्मांडे गणाधिपति याको मित्र वरु ये राजपक्ष के ऑनलाइन स्कूल है टुडेज विषय वस्तु अस्तु इंग्लिश हाउ टू डिस्ट्रॉय द कंट्री सिंगला कोमदा राष्ट्र विनाश करने कियला नेपाल राष्ट्र डुबाउने कला आइबोन सहभागी शिष्य सर खड्ग रत्न गफसुरिया अभिवादन छ साथीहरु शेर बुंगा लाज पचे भेल्लु पिल्लाई प्रचंड नायके मुनि हाजिर गरे सर माधवन कोपारा तुंगा अभिवादन था साथी हरो झल्लू नाथम सर्पगर्दने अभिवादन से साथी हरो मेरो जी वीडियो ले धोखा दी राजा एंडे बाबू रामस्वामी ढुलमुलिंगा मेरे पर इतने सामान्य मले ले रहे हैं नेपालीय नायक गणायक खलनायक राजपक्ष को राष्ट्र डुबान कक्षाई शबलाई सादर स्वागत करण्यम प्रिय मित्र वरु अद्द ओव तुमलाट रट्ट कोमद इवर करण्य कियेला मम उगन्ने हेलो लाजपत जी हेलो तेरा वाजे लाजपचे मम राजपक्षे मम राजपक्षे तम लाजपचे हरि हरि ए बाबा अब भदिखला के मन परि कुरा करे यार म पनि त भदेखेर देश डुबाउन अनुभव बोकेर बस्ने नेता हो नि यार अद्द ओब मुलाट रट्ट भदेखेर के किरणले गुल्ले यानि जेपा थिए के मैले भन्दा पनि भदेखेर नबुझ्ने के कुरा गरे यार बोध बुद्धि याको नेपाली आज म तिमीहरूलाई देश डुबाउने केही आइडिया सिकाउँदैछु रेडिया रेडी त रेडी नै या तर राजापक्षेलाई नेपाली भाषा चाहिँ कसरी आया ताजुब भया तेरा भाजा ताजुब भयो भाषा भाषा नेपाल देशम जनकपुरम श्रीलंकम अनुराधापुरम रामा अयोध्या रावण लंका नेपाली भाषा सीता वाथा उस्तै नेता तेस्तै येता बेहोरा समान भाषा जावो आयुबोन मुनि ओली रत्नी गफसुरियालाई संसारको सबभन्दा जान्ने मान्छे मै हुँ संसारका सबै भाषा मलाई नै आउँछ भन्ने दम्ब थियो होला तर आज यो लाजा पाछेजीको दनक मुनि नराम्रोसँग भेटे प्रचण्ड नाइकेले जङ्गलमा यसो गुलेली खेल्ने बाहेक भुत्लो भाङ सिकेनन् भन्ने कुरा त दुनियाँलाई थाहै छ नि मैले गुरु थापे भइहाल शेरबुङ्गा लाजपाचेजीलाई धुप हाल्न पुग्नु भएको छ अब राजापक्षेलाई जति सुने पनि विदेशीले त डुब्न पनि दिँदैनन् उक्सिन पनि दिँदैनन् तैपनि यसो सुनिहरौँ त्यो खड्गरत्नी गफसुरियाले मात्रै डुबाएको हो र म किटान गरेर भन्छु देश डुबाउनमा हाम्रो पनि महत्त्वपूर्ण योगदान छ भन्ने कुरा विश्वलाई थाहा भइसकेको कुरा हो यो दिनको घाम जस्तै छर्लङ्गै छ हाम्रो पालामा भएका बिप्पा लगायतका विभिन्न सम्झौताहरूलाई पनि नबिर्सौँ देश डुबाउन हाम्रो पनि योगदान छ भन्ने मेरो भनाइ हो मुने साथीहरू त्यसरी एकात्मवादी सोच पनि नराखौँ देश डुबाउने योगदान हामी सबैले मुनि गरेकै छौँ तर सबभन्दा बढी मुनि योगदान कसको रह्यो भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्छ अहिलेलाई हामी लाज पचाएर लाज पाछेको कुरा सुनौँ साथीहरू
हामी छ जना प्रधानमन्त्री बनिसक्यो, छ जना नै जीवित छौ, छ जना मिल्दा पनि देश डुबाउन नसक्नु यो लाज मर्दो कुरो हो। कोपरा तुंगलाई लाज फसाउँछ बुरो सट फेर थुत्नु ओके ओके हरि हरि देश डुबान आइडिया नम्बर एक, आइडिया नम्बर एक पॉलिटिकल पावर ऑफ फैमिली कैप्चर लाइक श्रीलंका, लाइक श्रीलंका मम जनाधिपति बिग ब्रोवतर गोटावाया परमाधिपति, मम भाई बशील छोटावाया धनाधिपति, भतीजा शामिल लूटावाया सर्वापति, श्रीमती झूठावाया बड़ुआपति, पुत्र चोट्टा वाया ठेकाधिपति, परिवार मील देश क्वापला पाछा, जब सत्ता में परिवार बाद हुल तब देश बर्बाद जुल। आई बोन त्यति गर्दा पनि डुबेन भन्दिखलाई एकछिन पखल आज फचे। आइडिया नम्बर देख लीडर जीवन शैली राजा महाराजा पीपुल जीवन शैली फाटेको थैली यको, लीडर लाइफ प्राड पजेरो पीपुल लाइफ सधैं अधेरो, नेता नायकम निजी उपचारम सरकारी ढुकुटी खोकरो पारम, शाला राष्ट्रीय धनम चोर जो चोर उसकै ठुलो सोर, भ्रष्ट संग साठ गाठ आयु बोन तेरी मढाट। मुने भएन, निश्चित रूपमा हामीले यो पनि प्रयास गरे हौँ, तर यो विश्व बैङ्क, युएन, युरोप, अमेरिका यी सबैले हाम्रो देशलाई मुनि अनुदान दिएर देश बचाउने षड्यन्त्र गरिरहेछन्। आइडिया नम्बर टू, नाम कान खोलेर सुन्न, कोलम्बो ड्रिङ्कको माली जाफ्ना, यत्र तत्र सर्वत्र आफ्नै आफ्ना, शासन आफ्ना, प्रशासन आफ्ना, गवर्नर आफ्ना, गभर्मेन्ट आफ्ना, आयोग आफ्ना, अख्तियार आफ्ना, अदालत आफ्ना, दलाल आफ्ना, देश डुबान भेरी इजी। आयु बोहन मिस्टर सिजी, यस्ता झिना मसिना आइडिया धेरै जन्माइयो, धेरै हुर्काइयो, अलि चुर्लुमै डुब्ने किसिमको आइडिया चाहियो। व्हाइट बडी काण्डव चुर्लुमै, 70 करोड ताण्डव चुर्लुमै, यति ओम्नी खाण्डव चुर्लुमै, बालुवा टार जग्गा प्रकरणी, संसद विघटन राष्ट्र वैतरणी, या भन्दा कति डुबाउने यको। हामीले नसकेपछि शेरेबुङ्गा लाजपचे जिलाई दिएको, उहाँहरूले पनि मेलो ल्याउनु भएन, अब हेरौँ के हुन्छ, नभए चुनाव पछि आफै डुबाउनु पर्यो। डुबाउलस् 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 नो वरी डुबाउलस्, श्रीलङ्का मम राजपक्ष, नेपाल तम राज विपक्ष, राष्ट्रम पक्ष विपक्ष वाणनम देश ध्वस्त प्रमुख कारणम, नेपाल श्रीलङ्का शासक निकम्मा, प्रशासक निकम्मा, निकम्मै निकम्मा जम्मा, पक्ष विपक्ष प्रतिपक्ष आफ्नै स्वार्थको रक्षा, यही कारण देश सक्छ याको, नोवरी नोवरी। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। लक्ष्मी स्टील, नेपालकै ग्यारेन्टेड नम्बर वन क्वालिटी। नेपाल र श्रीलङ्काको अवस्था पनि फरक हो, यहाँका जनता र त्यहाँका जनता बिचमा पनि भिन्नता छ, त्यसो भन्दा दुईटा देशबीच तुलना नगरौँ। जे आर जयवर्धन यत्रा मिल्दैन गर्दने, श्रीलङ्का ध्वस्त लिट्टे तारणम, नेपाल अस्त व्यस्त माओवादी कारणम, लिट्टे नायक प्रभाकरण ऊपरम, प्रचण्डम प्रधानमन्त्री कोपरम, जे आर जयवर्धने कुरो बुझिस गर्दने, एउटै मान्छे चार चार पटक प्रधानमन्त्री करण्यम, तब राष्ट्र खाल्डोमा झरण्यम। हरि हरि। अब देखो तपाईँ प्रथम बोल्दै हुनुहुन्छ लाजपछि चाहिँ, म पाँच पाँचपल्ट प्रधानमन्त्री बनिसकेँ भनेर भनेदेखिलाई, तर पनि डुबेको छ नि देश, त्यतिकै देश चारपल्ट प्रधानमन्त्री बन्दा डुब्छ भन्दाखेरि कसले पत्याउँछ बाबा। तगड्ता बोल्दैछस् याको, वैदेशिक अनुदान मन परि खर्च करण्यम, राष्ट्रिय उत्पादन शून्यमा झरनम, महँगी वात्तै बढरम, उत्पादन स्वात्तै घटरम, यहाँ भन्दा कति डुब्नु पत्र भरो। अहिले चाहिँ लाजपचे र प्रचण्ड नाइके दुवैले भेटे, ठिकै छ,
हामी लाइनमै रहेछौँ, अब केही अन्तर्क्रिया गरौँ न त लाजपक्षजीसँग। नगरौँ भन्नु पनि याको भन्नु होला, त्यसैले गरौँ आइबुन। तपाईँलाई त देशबाट निस्कन दिएका छैनन् क्यारे, कि यतै आउने त शरण लिन। जोगी शरणम राजा पाक्ष शरणम। नो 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 मित्रहरू, तिम्रो आफ्नै टुङ्गो नास्ति, राजा पक्ष शरण गर तु। हरि ओम स्तुति, हरि ओम स्तुति। मुनि, मलाई एउटा प्रश्न अघिदेखि सोध्न मन लागिरहेको थियो। यो श्रीलङ्काली नेताबाट त हामीले धेरै कुरा सिक्छौँ, सिकियो पनि, देश कसरी डुबाउने भन्ने ज्ञान पनि मैले प्राप्त भयो। श्रीलङ्काली जनतालाई देखेर नेपालीले के सिक्न सक्छन् त्यो भनिदिनु भयो भने लाजापाचे गुरुलाई म अभिवादन गर्थे। जनता विपुल महाजन श्रीलङ्का प्रभाकरण भेलु पिल्लाई मे जुन जुलाई श्रीलङ्का लिडर रावण धुलाई नेपाल लिडर राम धुलाई होशकरण। अब प्रचण्ड नाइकेजीलाई त राम धुलाईले मात्रै पुग्दैन, हनुमान धुलाई नै चाहिने भइसक्यो भन्ने मेरो भनाइ हो। नफसुरियाका हनुमानले धुलाई गरिरहेकै छन्, धन्न लाजपति दाईका अरिङ्गालले जोगाइदिएका छन् भन्ने लाग्छ। अब के कुरा गरे यार, ऊ हाम्रो ढुलमुलिङ्गाजी पार्टी जुटाउँदै फुटाउँदै जुटाउँदै फुटाउँदै आफिलन्दरी भइसक्दा पनि अब तपाईँलाई पनि थोरै भाग शान्ति दिएकै छु त भनेर भनेदेखिलाई अब कति आरिस गर्नु पऱ्यो बाबा। अब हामीबाट पनि त लाजपछिले केही सिके होला नि, अब त्यो कुरो सुन्नु भनेदेखि खालि हाम्रो कुरोबाट एक कुरो गर्दाखेरि अब भनेलाई वाकै हुन्छ यार। श्रीलङ्काभन्दा बढ्त लुटतन्त्र नेपाल, तर पनि नेता छुटतन्त्र अचम्मगिरवाडम लाओस कङ्गो लेबनान जम्मा, तर पनि कसरी सुरक्षित छन् यहाँका निकम्मा। आयु बोन, आयु बोन। साथीहरू गनगन बन्द गरौँ, यो राष्ट्र डुबाउने तरिका अझै क्लियर भएन। सिरियल्ली जाउँ त, पहिला राष्ट्र डुबाउनु सुरु गर्नुपर्छ, स्टेप बाई स्टेप भनौँ न लाजपक्षजी। ध्यान दिएर सुन गौरत्ने, राष्ट्र डुबान फर्स्ट स्टेप सुरुवात चुनाव घोषणा गरल, धाँधली गरी चुनाव जितल, चुनाव निष्पक्ष नगर, अगर निष्पक्ष गरल त जनतापति जिम्मेवार हुनु परल, धाँधली गरल चुनाव जितल मन लाग्दी बाल फरर, राष्ट्र डुबान भेरी सरल। आयु बोन। मैले चुनाव जित्दैमा कहाँ हुन्छ र भने कुरो सुन बन्दर नायक, त्यसपछि सरकार गठन गरला, मन्त्री परिषदमा जम्मै आफ्नै आफ्ना मान्छे भरला, राम्रा योजनाको प्रमुखमा शाली नियुक्त गरला, पावरफुल पद शाला एपोइन्टमेन्ट गरला, सल्लाहकारको उपदेश नो मतलब गरला। अब सल्लाहकारको सल्लाह कसको लिने त यार? श्रीमती श्रीमती जे भन्यो त्यही गरन, जसलाई मन्त्री बनाऊ भन्यो उसैलाई बनाउन्, जसलाई ठेक्का देऊ भन्यो त्यसैलाई दिएन, नियम कानुन विधि पद्धति लात मार, नियममा चल्न खोज्दा देश डुब्न गाह्रो। हरि हरि। यति त लाजपाचे दाईले गरिरहनु भएको छ भन्ने मेरो भनाइ हो, पुरै डुबाउन के गर्नुपर्छ? राष्ट्र धनम लुटनम, लुटनम राष्ट्र धनम, नगद विदेशी बैङ्कमा लुकाउनु परलम, स्वदेशी बैङ्कमा नेभर डिपोजिट। देश डुबेर फरक नास्ति, लिडरको नगद डुब्दा बर्बाद अस्तु याको। अब कुरो त ठिकै लाग्यो, अब पैसा भयो भने त देश किन्न सकिहालिन्छ, अब पैसा कमाउनु पो गाह्रो हुन्छ। लाजपतजीको कुरा चाहिँ भनेको मलाई ठिकै लाग्यो। तेरैमा लाजपछि तिम्रो यार ने राजपक्ष सर, टिचर देश डुबाउने टिचर, विदेशी बैङ्कमा पैसा राख्न जाँदा सरकारी भ्रमण टोली निर्माण गरल, नाम कूटनीतिक भ्रमण गरल, काम पैसा जम्मा गरल, भ्रमण टोलीमा विश्वास पात्र मात्र, विपक्षी पत्रकार नेवर समेट, इधर स्वस्ती स्वस्ती उधर मस्ती मस्ती। आयुवन। साथीहरू, अपमान भयो, सम्मान पुगेन मलाई र सर्प गर्धनेजीलाई माइनस गर्न खोजिँदैछ, यसै गरी हेला गर्ने भए
यो ठाक बन्धन टुट्न सक्छ। एक्लै देश डुबाउन सकिँदैन, एक्लै देश डुबाउने षड्यन्त्र गरियो भने यो गठबन्धनले काम गर्दैन, यो हेपा प्रवृत्तिले हुँदैन। देश डुबाउने कुरामा सबैलाई समेट्नु पर्छ। एक्लै देश डुबाउँदाखेरि हामी देश डुबाउन सक्दैनौ, यो कुरालाई मनन गर्नु पर्छ। रुन्चे माधवम कोपारा तुङ्गा शेर बुङ्गा लाज बजे सरकार चलुञ्जल सरकार उमङ्गै उमङ्गा नचले सरकार संसद भङ्गा ओली रत्ने गफसुरिया ढाल्यो सरकार चुनावको आशा विकास बजेट चुनावमा खान्छ नपुगे बजेट विदेशबाट आन्छ मित्रवरु सके तिम्रो सरकार बन्छ नसके तिम्रा बाउको के जान्छ इलेक्सन याको शेरी बुङ्गाको बानी अनुसारकै आइडिया रहेछ यो चाहिँ मलाई चाहिँ यो आइडिया ठिकै लाग्यो है न न न न मिस्टर गफसुरिया ठिक बेठिक याको देश डुबाउने यात्रा अनावश्यक समृद्धिको यात्रा सेन्ट्रलाइज पोलिटिकल पावर अग्ला डाँडामा भ्युटार बाटो भन्दै भिर पाखता छ एयरपोर्ट भन्दै जङ्गलमा छ राष्ट्र धनम विनाश समुद्रै बिना पानी जहाज खोलो बिना पुल हाल सस्तो लोकप्रियताका लागि फन्टुस बोला चुनाव जित्न दलालसँग घाँटी जोड यति गरेपछि कन्फर्म देश डुब्छ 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 प्रभाकरण भेल्लु पिल्लाई मे जुन जुलाई यता रावण धुलाई त्यता राम धुलाई आयु वन के कुरा गरेर नचाहिने कुरो गरिरहेछ त्यो नै भनिरहेछ अब यति त हाम्रो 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 त गफरत्नजीले पनि गरेकै हो भनेदेखिलाई त्यति बेला पनि डुबेन बाबा युर टिचर राजपाक्षे टेलिङ यु देश डुब्छ शेरे बुङ्गा लाज पाछे मिस्टर खड्ग रत्न गफ सूर्य भेल्लु पिल्लाई प्रचण्ड नायक माधवन कोपारा तुङ्गा झल्लुनाथन सर्प गर्दने एन्ड सर बाबु रामस्वामी ढुल्मलिङ्गा बानी बेहोरा हेर्दा चाँडै डुब्छ ढुक्क हुडुङ्गा जब सत्तामा दुशासन तब पङ्गु प्रशासन जब बिग्रन्छ लिडर कुमति तब हुन्छ राष्ट्रको दुर्गति यति गरेपछि देश कन्फर्म डुब्छ ढुक्क हुनुहोस् याको आइबोन हरि हरि हेलो हेलो लाजपतजी हेलो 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 एउटा कुरा सुन्नु त के भयो हत्तेरिका के भयो नेपालमा पनि श्रीलङ्का जस्तै स्थिति आयो हत्तेरिका कस्तो यो लास्ट क्वेसन नै सुन्दै पाएन भनेदेखिलाई अब नेपालमा पनि श्रीलङ्काको जस्तै स्थिति आयो भने के गरे होला भनेर सोध्न खोजेको जनताले लहरे कि के हो भनेदेखिलाई सुरुवाल भिजाउने जस्तो किन डराउनु भएको अब यो के छ भन्दाखेरि हामी नेपाली नेताहरू श्रीलङ्काको जस्तो भए पनि नेपाली जनता श्रीलङ्काको जस्तो आँटिलो छन् जस्तो मलाई लाग्दैन त्यस कारणले आत्तिहाल्ने स्थिति होइन केही भइहाल्यो भने त्यही मनोज गजुरेलले भने जस्तो केही नहुन्जेल केही पनि हुँदैन साथीहरू त्यसरी हल्का रूपमा नलिउँ तल भूगोलको परिस्थिति हामीले सिंहदरबारबाट हेरे जस्तो छैन केही भइहाल्यो भने हामीले के गर्ने कहाँ भाग्ने अब गाउँ जान सकिन्न मैले आफ्नै कार्यकर्ताले लखेड्ने खतरा छ मैले मुख्य आइडिया त यो चाहियो नि त मैले त्यो सुन्नु पर्यो क्या लाजपाछीजीबाट हरि हरि डन्ट वरी केही भइहाल्यो भने श्रीलङ्का गोटावाया भाग पछि नेपाल लुटो खायो लाज पछि आयु बन अ ब्रान्ड वर्थ प्रोडक्सन